यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद सिजापति। उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। राष्ट्रिय घटना, आन्तरिक राजनीतिक अवस्था, परराष्ट्र मामिला, आर्थिक पक्ष, कोभिड-19 पछि उत्पन्न भएको नेपालको आर्थिक अवस्था, समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट प्रारम्भ गरेँ भने नेपाली जनको एउटा आशा, अस्थिरता नेपालमा उत्पन्न यसकारण भयो, अल्पमतको सरकार, भागबण्डाको शिकार भयो देश। त्यसकारण बढी राज्य दोहन पनि भयो। बहुमतको सरकार यदि प्रदान गर्न सके जनताले भने त्यसले राजनीतिक स्थिरता अनि विकास, परराष्ट्र मामिलामा पनि हामी अलि देशभक्त रूपमा स्थापित हुन सक्छौँ। यावत कल्पना गरिबी उन्मूलन सबै थियो। फेरि त्यसमा कम्युनिस्टहरूको अलिकति गरिबप्रति हेर्ने दृष्टिकोण, नारामा अलि फरक काङ्ग्रेस पञ्चहरूको भन्दा आकर्षित पनि भयो। झन्नै 2/3 निकटको बहुमत स्थानीयदेखि प्रदेश केन्द्रसम्म प्रदान पनि भयो। स्थानीय सरकार 3 वर्ष लगभग पुग्यो। प्रदेश र केन्द्र सरकार 2.5 वर्ष नाग्ने अवस्थामा छ। तर जीवनस्तर झन्झन खस्कँदो र मानिसहरूमा वितृष्णा पैदा भएको यो स्थिति, तस्बिर त्यस्तो देखा पर्छ हामी बाहिरबाट म जस्तो मान्छेले हेर्दा। यो के भएको, यो के को उपज, कि हाम्रो हावापानी माटो नै यस्तै मान्छेहरूलाई मात्रै जुरेको कि या अरू कुनै विकल्प छ कि के हुने? यो कसरी हेर्नु भएको छ तपाईँ? किनभने अलि स्वतन्त्र चक्षुले पनि हेर्नुहुन्छ। भलै कोही पनि संसारका मानिस प्रजातन्त्र विरोधी हुन सक्दैन। मैले भन्न खोजेँ डेमोक्रेसी, अहिले तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ, त्यस कारण म चाहिँ प्रजातन्त्र भन्छु। त्यस कारण मैले डेमोक्रेसीको विरोधी हुन सक्दैन। तर यो तस्बिरले के देखाउँछ कृपया? अब एकचोटि यसो फर्केर हेरौँ न त। 15 सालको चुनावपछि त्योभन्दा अगाडि अस्थिरता थियो। 15 सालको चुनावले स्थिरता आउँछ भन्ने भयो। अनि बिपी कोइरालाले पनि 2/3 मेजोरिटी नै पाउनु भयो बहुत। तर 1 वर्ष पुग्दा नपुग्दा काङ्ग्रेसभित्र बिस्तारै फेरि सल्किन थाल्यो उहाँको विरोधमा। आन्तरिक कला पनि, अरू पनि आन्तरिक कला, बाहिरको त अर्को चिज भयो। तर भित्रबाट नै हेरौँ न, काङ्ग्रेस जस्तो त्यो बेलाको सशक्त पार्टी, विक्रम 2015 साल, 15 साल बिपी जस्तो व्यक्तित्व, बिपी अनुहार असाध्यै राम्रो, पर्सनालिटी साह्रै नै आकर्षक र बौद्धिक मान्छे, र उहाँलाई विश्वास थियो यो मुलुक मैले बाहेक अरू चल्न सक्दैन भन्ने। त्यो मान्छेलाई पनि बिस्तारै उहाँकै पार्टीका मान्छेले तान्न थालेका थिए। अनि एउटा यस्तो स्थिति आएको थियो जुन बेलामा उहाँले 16 सालको आखिरीतिर आउँदैसम्म ल तपाईँहरू छोडिदिनुहोस्, म चाहिँ नि गोर्खा परिषदलाई लिएर सरकार सञ्चालन गर्छु भन्ने अवस्थामा पुग्नु भएको थियो है। त्यसपछि उहाँलाई विस्थापित गरियो, राजाले कु गरे भनौँ, जे भयो। अनि राजाले पनि, राजाको शासनमा पनि ऋषिकेश शाह, तुलसीगिरी, ऋषिकेश शाह, विश्वबन्धु थापा, सूर्यबहादुर थापा, अनिरुद्ध प्रसाद सिंह जस्तो पुरै राजा समर्पित मान्छेहरूलाई राजाले राखे। बौद्धिक हाइट पनि यिनीहरूको अर्थात् धेरै विशाल हाइट। हजुर। अनि त्यो मान्छेहरूमध्ये सबैभन्दा कमजोर सायद, अब एक किसिमले राजनीतिक, त्यो बेलाको राजनीतिक पृष्ठभूमिमा उहाँले छानेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु भयो। तर सूर्यबहादुरलाई पनि धेरै दिन टिक्न दिनु भएन, राजाले टिक्न दिएनन्। एक त सूर्यबहादुरको मन्त्रीमण्डल पनि बेलामा विघटन गठन भइरह्यो र म्याक्सिमम चलाएको भने 4 वर्ष जति हो क्यार। अनि सूर्यबहादुरलाई डुबाउनेमा को थिए भन्दा राजा त थिए, तर पञ्चहरू नै पनि बढी थिए। अब अहिलेको सरकारमा पनि नि सरकार प्रमुखको व्यक्तिगत जीवनीपट्टि नजाम, तर उहाँले कुनै निर्देशन दिन सक्नु भएन। एउटा
एक्सिडेन्टल राष्ट्रवादी बन्नुभयो। भारतले नाकाबन्दी लगाएको थियो। त्यो बेलामा काङ्ग्रेसको सबैभन्दा कमजोर व्यक्ति प्रधानमन्त्री, उहाँलाई धम्मे परे बेलामा सत्ता हस्तान्तरण भयो। यी प्रधानमन्त्रीले म चाहिँ नि भारतले जबसम्म इम्बार्गो हटाउँदैन तबसम्म भारत जान्न भन्नुभयो। त्यसमा चाहिँ नि त्यो एक्सिडेन्टल जस्तो लाग्छ मलाई, उहाँको साटो। त्यो एक्सिडेन्टल किन त्यो शब्द प्रयोग गर्नुभयो? इन्डियन पनि अब केही हुँदैन नहुने रहेछ भनेर थाकिसकेका थिए। तराईवासीहरू पनि हामीले पहाडीहरूलाई चाहिँ नि दुःख दिउँ बढी भनेर आत्मग्लानी बढिसकेका थियो र मान्छेहरूमा पनि एक किसिमको आक्रोश फैलिएको थियो। अनि त्यो बेलामा चाहिँ नि उहाँको साटो केपी ओलीको साटो रामबहादुर श्यामबहादुर हर्कबहादुर भयो पनि तिनले पनि सायद त्यही अडालिन्थ्यो होला। तर त्यसलाई हामीले यस्तो देवत्वकरण गऱ्यौँ, यति ठुलो बनायौँ, उहाँलाई चाहिँ नि राष्ट्रवादी नेता बनायौँ। अनि जुन किसिमबाट यथार्थमा चाहिँ होइन भन्ने आशय यहाँको, यथार्थमा राष्ट्रवादी होइन भन्न खोज्नु भए? मलाई कमिटमेन्ट नगराउनुहोस् है, एउटा आम जिज्ञासा नि त्यो। किनभने मेरो विचारमा राष्ट्रवादी भने त्यो व्यक्ति हो जसले मुलुकको र भन्दा मुलुकवासीलाई बढी माया गर्छ र मुलुकप्रति आफ्नो निष्ठा देखाउँछ। हरेक किसिमले आफूले पाएको जिम्मालाई, मुलुकलाई के गर्ने, मुलुक त्यो जिम्मा चाहिँ नि कसरी मुलुकवासीको भलाइको लागि प्रयोग गर्ने भनेर जसले सोध्छ त्यो चाहिँ मेरो विचारमा राष्ट्रवादी हो, राष्ट्रप्रेमी हो। वर्तमान प्रधानमन्त्री त्यसमा धेरैचोटि चुक्नु भएको छ। अब दृष्टान्तहरू चाहिँ नि समयले भ्याउँदैन होला। अनि त्यो दृष्टिले म चाहिँ उहाँ राष्ट्रवादी भनेर त्यो जुन प्रकारले भनिन्छ नि, राष्ट्रवादी होइन भन्दिनँ, तर जुन प्रकारले बयान गरिन्छ त्यो चाहिँ नि बेलुनमा हावा फुक्या बराबर हो। त्यो वास्तविकता रतलभन्दा अलिक पर छ। म अलिकति इतिहास कोट्याउँछु ल। ठिक छ, 15 सालमा 62-63 सालसम्म दरबारलाई दोष लगाउने ठाउँ रह्यो होइन। 15 सालको चुनाव बिपीको सवालमा पनि दरबारलाई भन्ने ठाउँ रह्यो। 62-63 पछि त त्यो स्थिति दरबार त छैन, झन्नै 2/3 निकटको स्थिति छ। अनि त्यो गिरिजाप्रसादले पनि बहुमतको सरकार आफैले खुस्काए, आफैले चाहिँ भङ्ग गरे र चुनावमा उनी मध्यावधिमा गए। त्यो स्थिति र अहिलेको स्थिति हेर्दा त्यहाँ दरबारको पनि त्यहाँ भूमिका छ कि अथवा आन्तरिक मात्रै हो कि बाह्य हो कि के त? त्यो चाहिँ मेरो त्यो सोचाइको धरातल ज्यादै सानो भएर होला, उनीहरूको असक्षमता हो। गिरिजाप्रसाद असक्षम भए र त्यसको प्रमाण चाहिँ नि साधारण प्रमाण चाहिँ नि मैले देखाउन सक्ने भनेको धमिजा काण्ड हो। बेलायतमा युरोप सेक्टरमा कति नेपाली आउने मान्छेहरू थिए र त्यसको टिकट मोनोपोलीमा बेच्ने कम्पनीमा दिएको बापत उहाँले सरकार डुबाउनु भयो भनेपछि उहाँमा त्यो सक्षमताको चरम अभाव थियो। त्यो अभावको फलिफल हो र त्यसपछि डिरेल भयो, सत्ता डिरेल, राजनीति डिरेल भयो। डिरेल भएर के हो भने सत्ता भनेको बजारको वस्तु बन्न पुग्यो। सत्ता प्राप्ति राजनीतिज्ञको उद्देश्य भयो र त्यो सत्ता प्राप्ति गर्ने उपाय भनेको चाहिँ नि बजारमा मूलतोलमा गयो, जसले गर्दा मुलुकमा प्रजातन्त्र पनि डिरेल भएको छ। प्रजातन्त्र जुन लोकतन्त्र यहाँले भन्नुभयो नि, त्यो गन्तव्य एकातिर छ। हामी यो उसको के अरे बादलभित्रको कौवा जस्तो गरेर कराएर हिँडिरहेछौँ, मुलुक गन्तव्यविहीन भएको छ। सत्ता के का लागि जस्तो देखा पर्यो? जुन सत्ताको एउटा विहङ्गम उद्देश्य हुन्छ, नागरिकको फेरि तृष्णा पनि हुन्छ, मुलुकप्रतिको एउटा जिम्मेवारी हुन्छ कि जनता जनार्दन भनिन्छ। फेरि जनताले यदि त्यसले गलत गर्यो भने त्यसलाई गलत त्याउने, खाडलमा हाल्ने विभिन्न संसारका उदाहरण मन्त्रीहरू प्रधानमन्त्रीहरूको अभिगत पनि देखिएको छ। नेपालको सन्दर्भमा राजनीतिमा लाग्ने मानिस र सत्ता प्राप्ति के उद्देश्य प्रेरित र नतिजा के देखियो यहाँको? किनभने तपाईँको अलि स्वतन्त्र चक्षु, तपाईँ राष्ट्रिय घटनालाई पनि त्यो क्षमता राख्नुहुन्छ बुझ्ने,
अन्तर्राष्ट्रिय घटनाको बारेमा पनि तपाईँ जानकारी राख्नु, त्यो क्वालिफाइड, त्यो क्षमता राख्ने व्यक्ति भएको हुनाले मैले यो विषयलाई उठान गरेँ। सत्ता अन्त चाहिँ नि सत्ता प्राप्ति भन्दाखेरि मुलुकलाई मेरो सोचाइ अनुसारको गन्तव्यमा लान्छु, मुलुकवासीको उन्नति गर्छु भन्ने धारणाबाट सत्ता प्राप्ति उद्देश्य हुन्छ। तर हामी कहाँ ठ्याक्क उल्टो के हो भनेदेखि मलाई मेरालाई उद्कास्नको लागि, उन्नति गर्नको लागि सत्ता लिने भयो। म यहाँलाई एउटा सानो त्यो रूपचन्द्र विष्ट, म उहाँको फ्यान होइन है, हेटौँडामा बजारमा हिँड्दाखेरि उहाँ पहिलोचोटि माननीय भएर चिनिनु भएको थियो। अनि हेटौँडाको बजारमा हामीहरू त्यसै घुम्न हिँड्थ्यौँ, सानो ठाउँ। अनि त्यहाँ चाहिँ नि उहाँलाई मान्छेहरूले घेरिरहेको थिए, युवाहरूले घेरिरहेको थिए। अनि बडा कड्केर गाली गर्न थाल्नु भएको थियो है। के भएछ भने एकजनाले मलाई जागिर खुवाइदिनु पर्यो दाइ भनेछ। अनि उहाँले को जवाफ के थियो भने, ए मलाई जनताले चुने तँलाई जागिर खुवाउनलाई हो, तेरो बाउलाई खुसी पार्नलाई हो, तेरो बाउले भोट दियो भनेर मलाई जागिर खानिदिएको, मलाई यहाँ चुनेको जनताले त जस्ता लखौँ युवाहरूलाई रोजगारी दिनको लागि हो। त्यसकारण ती युवाहरूमध्ये तँ पनि पर्छस्, मलाई दे भनेर भनेको थिएँ, मलाई भोट दे भनेको थिएँ, म त्यसले जितेको हुँ, म तँलाई खुसी पार्न जिते होइन भनेर उहाँले धारा प्रभाव दिनुभयो। भनेको अर्थ के भने नि, मुलुक बनेपछि म र मेरा मान्छेहरू बन्छन् भन्ने त्यो सोचाइको चरम अभाव भयो राजनीतिक वीरमा। राजनीति वैकल्पिक आम्दानीको स्रोत या व्यापार जस्तो अथवा रोजगारी जस्तो त्यस रूपमा रूपान्तरित हुँदै गयो। देखियो अर्को दृष्टिले हेर्ने हो भनेदेखि नि राजनीति के हो भने पञ्चायत कालमा मैले गरेको सङ्घर्ष मान्छेको टाउको काटेर होस् अथवा के अरे कपालमा के अरे टाउकोमा चाहिँ कात्रो बाँधेर बिना हतियार विद्रोह गरेका मान्छेहरू हुन्। दुवै थरीको के हो भने त्यो पिरियडमा मैले यो 15-16 वर्ष कति सङ्घर्ष गरेँ, त्यो चाहिँ नि मेरो इन्भेस्टमेन्ट भयो। ब्याज चाहियो, अब त्यसको ब्याज मात्रै होइन, ब्याज सहितको अरू सुविधाहरू चाहियो। हेर्नुहोस् त, अहिलेसम्म मैले कत्रो सेक्रिफाइस गरेँ, मैले आज के पाएँ भन्छौँ हामी। जोसँग कुरा गर्दाखेरि राजनीतिक कार्यकर्ताहरूले हेर्नुहोस् त मैले कत्रो त्याग गरेँ, मैले के पाएँ भन्छ। हुनसक्छ हाम्रो गरिबीले हो, गरिबीको कारणले सधैँ दुःख पाथ्यौँ, अब त सुखको दिन आउँछ कि भन्ने सोचाइ हावी भएर हो कि, अथवा हामीलाई चाहिँ नि मै खाएँ मै लाउँ भन्ने धारणा चाहिँ नि बढी हावी भएर हो, अथवा लोभ भनौँ न हावी बढी भएर हो। त्यो म छुट्याउन सक्ने मेरो क्षमता छैन। तर मलाई के लाग्छ भने सत्ता प्राप्तिको उद्देश्य धेरै थोरै नेताहरूमा मात्रै यो मुलुकको लागि मैले एउटा अब्लिगेसन पाएँ, जनताले मलाई एउटा जिम्मेवारी दिए, अब त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने भावना आएको देख्छु। अब अर्को एउटा सानो कुरा के हो नि, मेरो एकदम राम्रो मिल्ने साथी हुन्, उहाँ चाहिँ नि पञ्चायत केटाकेटीदेखि पञ्चायतमा, अनि उहाँले पञ्च नेता हुँदाखेरि एकचोटि भन्नुभएको थियो राजनीति जोगी हुनलाई गर्ने हो र भनेर। त्यो केशरबहादुर विष्टले त्यो भनेपछि राजनीति अब ऊ नै महान नेता हो कि के हो थाहा छैन मलाई, तर त्यसपछि राजनीति भने चाहिँ व्यापार गर्नुहुन्छ भनेर त्यो बेलासम्म सुसुप्त थियो होला। त्यसपछि पञ्च, अनि पञ्चपछि काङ्ग्रेस कम्युनिस्ट, सबैलाई के हो भने राजनीति भनेको हाम्रो इन्भेस्टमेन्ट रहेछ, हाम्रो क्षमताले, हाम्रो पुँजीले, हाम्रो दक्षताले कमाएको आर्जन होइन। हामीले चाहिँ नि सेक्रिफाइस गरेका थियौँ, हाम्रो युवाकाल चाहिँ नि विद्रोहमा लागेका थियौँ। अब त्यसको उपज हामीले लिनुपर्छ। अब त्यो उपज चाहिँ नि यहाँले भने जस्तो साउ मात्रै ल्याए अथवा ब्याज मात्रै ल्याए अथवा साउ र ब्याज दुइटै लिएको भएदेखि हाम्रो अभिगत यो हुँदैन थियो। तर त्यसको फेरिमा मुनाफा तुरन्त चाहिने र धेरै चाहिने भयो हुनाले चाहिँ डिटेल भएको हो। राजनीतिको मर्म विपरीत गयो, त्यसले गर्दा बजारको वस्तु भयो। अनि त्यो एउटा विषयको जवाफ दिनु न। ल ठिक छ, अब त्यस बेला गिर्जाको त्यो देखियो होइन 15 सालमा पनि। यो अहिले चाहिँ यो के, यो आन्तरिक मात्रै हो कि यो अहिले जुन एउटा झन्नै 2/3 बहुमत निकटको जुन सरकारलाई अवसर थियो, यो आन्तरिक झगडा देखिन्छ। यो झगडाले एकातर्फ सिस्टममाथि प्रश्न उठि नै सक्यो,
किनभने मानिस गरिब एकदम अत्यन्त मानिस अप्ठ्यारो अवस्थामा प्रवेश गरेपछि त्यो मानिसले के गर्छ, विद्रोह भन्दा अथवा केही न केही चटपटाउने प्रयास गर्छ एकातर्फ त्यो। दोस्रो, विकल्पको रूपमा देखा परेको शक्ति विगतको भन्दा अझ अर्को ढङ्गले परिचालित भएको कारणले यसको पनि भविष्य उप प्रश्न उठ्ने स्थितिमा प्रवेश गर्यो। यो अहिलेको झगडालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मेरो फेरि अघि भने नि मेरो सोचाइको दायरा साँगुरो भएर होला। अहिलेको झगडा त के भन्दाखेरि यसले लुट्यो, मलाई चाहिँ नि लुट्ने अवसर दिएन भन्ने बाहेक मैले केही पनि देखाएको छैन। किन भन्दाखेरि वर्तमान प्रधानमन्त्री भएपछिदेखिको अहिलेसम्म घटेका अराजनैतिक र आपराधिक प्रकृतिका घटनाहरूलाई हेर्ने हो भनेदेखि ट्र्याक रेकर्ड ज्यादै लामो छ। एकपछि अर्को र निर्मम, अति नै निन्दनीय, नीचा, निर्मम घटनाहरू घटेका छन्। अनि बाहिर बस्ने मान्छे जसले उहाँलाई च्यालेन्ज गरिरहेछन् उनीहरूको विगत हेर्ने हो भने त्योभन्दा फरक छैन, किनभने उहाँहरू पनि टेस्टेड मान्छेहरू हुन्। अवसर पाएर त्यो अवसरलाई कसरी उपयोग गरेको ट्र्याक रेकर्ड हेर्ने हो भने खास फरक छैन। अहिले फराकिलो भयो, दायरा फराकिलो भयो, किनभने त्यो बेलामा भन्दा अहिले पैसा सरकारसँग बढी भयो। त्यो बेलामा भन्दा अहिले सरकारलाई चाहिँ नि अविच्छिन्न रूपमा परिचालन हुनको लागि सहज भयो। त्यो वातावरण देखेर लौ यसले चाहिँ नि गर्ने, एकछिन हामी नेपालीमा भन्छौँ नि दाँत तिखारेर बसेका मान्छेहरूको झगडा बाहेक केही पनि हो जस्तो लाग्दैन। किनभने यदि झगडा हुँदो हो त कसैले सुशासनको कुरा गरे, यो जो कन्स्पिरेसी गरिरहेछ, मेरो विचार कन्स्पिरेसी हो। किन कन्स्पिरेसी हो भन्दाखेरि उहाँहरूले पब्लिकमा आएर प्रधानमन्त्रीले यो चिज गल्ती गरे है, यो मुलुकको लागि घातक छ, त्यसकारण अब उहाँको स्थान छैन र हाम्रो पार्टीको प्रक्रिया यो हो, संसदीय व्यवस्थाको प्रक्रिया यो हो, त्यो प्रक्रियाबाट हामी उहाँलाई हटाउँछौँ भने त मैले अहिलेसम्म सुनेको छैन। खालि के भइरहेछ भने तपाईँले 2.5 वर्षमा छोड्छु भन्नुभएको थियो, छोड्नु भएन। तपाईँले आफ्नो तालले चलाउनु हो सरकार, प्रधानमन्त्रीले सरकार आफ्नो तालले नचलाएकोले चलाउँछ त? राजा त छैनन् कन्ट्रोल गर्ने। भले राष्ट्रपतिले त्यो राजाको रोल खेल्दै हुनुहुन्छ, त्यो बेग्लै कुरा हो, तर वैधानिक रूपमा त छैन। त्यो बेला त प्रधानमन्त्री नै सर्वसर्वा हो, उसले त आफ्नो सोचाइ अनुसार चल्ने भयो। अब भलै प्रधानमन्त्रीको चलाइमा, प्रधानमन्त्रीको क्याबिनेटमा त्यो रथको बग्गीहरू अन्ततिर लागे अथवा अहिलेको गाडीहरू अन्ततिर लागेको अवस्थाको मन्त्रीहरू किन नहुन्, तर प्रधानमन्त्रीको कार्यदक्षता र मुलुकको वासीले भएको समस्याको बारेमा त एक शब्द पनि मेरो कान गलत हुनसक्छ, मैले सुनेको छैन। उहाँहरूको झगडा त के हो भन्दाखेरि तिमीलाई पुग्यो अब हामीलाई पालो देऊ। अनि त्यसमा त हामी जनताको के सरोकार हुने भएर अब यो जुन यहाँले भन्नुभयो नि वितृष्णा आउने, किन भन्दा जुनसुकै जोगी आयो पनि कान फटा जस्तो भए। त्यसैले हामी जनतालाई के छ त विकल्प? राणा शासन देख्यौँ, प्रजातन्त्र देख्यौँ, राजाको शासन देख्यौँ, फेरि लोकतन्त्र के प्रजातन्त्र देख्यौँ, लोकतन्त्र देख्यौँ। अब विकल्प के छ त भन्दा टेस्टेड मान्छेहरू, एक त के रहेछ भने हाम्रो राजनीति व्यक्तिपरक रहेछ, हामीले चाहे पनि नचाहे पनि, र त्यो व्यक्तिको सदिच्छामा हामी चाहिँ नि निर्भर गर्दो रहेछौँ। किन भन्दाखेरि जुन संस्थागत विकास हुन्छ नि अरू मुलुकहरूमा, हामीले त्यो संस्था भन्दाखेरि सङ्गठन, यो प्रविधि, त्यसपछि पद्धति, तिनीहरूलाई त हामीले निमुठ पारिदियौँ, छैन। अनि त्यो भ्याकुम भइरहेछ। एउटा बचेको अदालत थियो, सेना थियो। अब सेना र अदालत पनि धेरै चिजमा गिथोलिसकेका छन्, उनीहरूलाई पनि घचघचाउने काम, उनीहरू त्यसमा कति सहभागी भए बेग्लै कुरा, तर उनीहरूलाई पनि हटाइदिएपछि त यो मुलुकमा नि कसले रोक्ने? जस्तो अहिले ट्रम्पको बारेमा भनिन्छ नि, यहाँ जस्तै पत्रकार ले लेखेको उसमा के भनेको छ भनेदेखि ट्रम्पबाट हुने गल्तीहरूले मुलुकलाई प्रभाव कम पार्नलाई, अब त्यो ड्यामेज कन्ट्रोलको लागि बबुडुकको किताबमा भर्सन अनुसार ड्यामेज कन्ट्रोलको लागि होल व्हाइट हाउस परिचालित छ है। हामी कहाँ चाहिँ ड्यामेज कन्ट्रोललाई
त लागेनौँ, किनभने हामीका त्यो संस्थागत परम्परा छैन, संस्थाहरू छैनन्। जे जति संस्थाहरू थियो त्यसलाई भत्काउने बिगार्ने गरेर सडाएर खत्तम पारिदियौँ। हामी कहाँ त्यो ड्यामेज कन्ट्रोल, बडा ठिक शब्द यहाँले चयन गर्नुभएको छ। व्हाइट हाउस डोनाल्ड ट्रम्पले गरेको ड्यामेजलाई कन्ट्रोल गर्न, ढाकछोप गर्न अर्थात् त्यसलाई म्यानेज गर्ने काममा एज अ होल त्यो लागि परेको छ। हामी कहाँ जुन ड्यामेज भइरहेको छ नि त्यसलाई कन्ट्रोल गर्ने अब के बाँकी संयन्त्र, जस्तो यहाँले कोर्टको कुरा गर्नुभयो, सेनाको कुरा गर्नुभयो, अरू चाहिँ केही बाँकी रहेन त। जस्तो प्रमुख प्रतिपक्ष, प्रशासनिक संयन्त्र या अरू खाले साना पार्टी, सिभिल सोसाइटी गजगच्याउने, सडकबाट प्रेसर बिल्डअप गर्ने, इन्टलेक्चुअल भनिन्छ जो बुद्धिजीवीको रूपमा बुझिन्छ नि, बुद्धिजीवीहरू, तिनीहरूले चाहिँ कुनै भूमिका निर्वाह गर्न सकेको स्थिति छैन यसको अर्थ? छैन। किन छैन? किन गरेन नि? किन भन्दा उहाँहरूको पार्टीको स्ट्रक्चरले, उहाँहरूको पार्टी एकदलीय प्रणालीमा आधारित पार्टी हो। प्रेसरले केही काम गर्दैन, आउटसाइड प्रेसरले काम गर्दैन। अब यहाँले साङ्केतिक भन्नुभयो अनुसार काङ्ग्रेसले केही गरेन भनेर सबै भन्छन् नि। अब काङ्ग्रेसको अवस्था के छ त? एकचोटि हेरौँ न, कुन पद्धति छ काङ्ग्रेसमा, कुन प्रवृत्ति छ काङ्ग्रेसमा, त्यो प्रवृत्तिले के गरिरहेछ भन्दाखेरि अघि भने नि उहाँका नजिकका पार्टीका मान्छेहरूले जुन अंशबन्डा खोजिरहेछन्, दाँत तिखारिरहेछन्, सत्तामा जाउँ भनेर खोजिरहेछन्, त्यस्तै उसले अंशबन्डा खोजिरहेछ। सरकारको गरेको गल्ती कार्यहरूलाई जनसमक्ष प्रस्तुत गरेर जन आवाज उठाउने, जनतालाई चाहिँ नि सचेत गराउने र जनतालाई उठाएर सरकारलाई खबरदारी गराउनु पर्ने काममा काङ्ग्रेसको त एकजनाले गरिरहेछ। त्यो गगन थापा बाहेक अरूलाई त चिर निन्द्रामा सुत्या जस्तो भएको छ। किन भन्दा अरूलाई त्यही भागबन्डा चाहिएको छ। र भागबन्डा मैले सुरुमा भने नि, राजनीति चाहिँ बजारको भाउ भयो, बजारको वस्तु भयो, वस्तुको मूल्य भयो। प्रधानमन्त्रीले विपक्षी दलको नेताको मागहरू ठुला होलान्, साना होलान्, पारिवारिक होलान् अथवा उहाँको समुदायको लागि होला, पुरा गरिदिनु भएको छ। उहाँ किन बोल्नुहुन्छ? त यस्तो अवस्थामा नागरिकका सामुन्ने के विकल्प छ? किनभने सत्तारूढ दल त्यही पार्टीभित्र जो मानिस विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गरिरहेका छन्, माधव नेपालजी, पुष्पकमल दाहाल प्रचण्डजी, अझ प्रचण्ड भन्न चिनिन्छ उहाँलाई, झलनाथ खनालजी, वामदेव गौतमजी, अरू पनि जीहरू, अनि काङ्ग्रेसमा अब शेरबहादुरजीहरू। यदि यो भत्क्यो बिग्रियो भने मिलेर फेरि के गर्न सकिन्छ कि भनेर ओलीजी र शेरबहादुरजीको फुसुरको पनि चर्चा छ बजारमा। त्यसकारण त यो रूपमा पनि चल्न सक्दैन। विकल्पका लागि खडा भएका मानिसहरू यस्ता छन्, त्यही पार्टीभित्र अलग पार्टीको त्यस्तो छ, साना पार्टी कता छन् कता के। दृश्य रूपमा वैकल्पिक तागत पनि देखिँदैन। यस्तो अवस्था जुन सिर्जना भएको छ, यसले ल्याउने परिणाम र विकल्प तपाईँ केही देख्नुहुन्छ? अब एकदमै नेगेटिभ भएर सोच्ने हो भनेदेखि जुन तरिकाबाट विदेशीलाई खुलेआम, विदेशी भन्दिनँ म, छिमेकीहरूलाई हामीले आमन्त्रित गरेर हस्तक्षेप गर्न दिइरहेछौँ, पुरै देब्रेतिर गएर एउटा सोच्ने हो भनेदेखि नि एउटा एक्सट्रिममा चाहिँ के हुन्छ भने हामी कतै एमन हुन्छौँ कि एमन त्रासमा हुनु पर्यो। पहिला एउटा भारतीयले आफ्नो विद्यावरीमा लेखेका रहेछन् र पछि किताब बनाएको थिए, चाइना मिट्स इन्डिया इन नेपाल भनेर। अब अहिलेसम्म यो 800 किलोमिटर लामो सिमाना चीनको लागि र भारतको लागि सबभन्दा सुरक्षित सिमाना थियो। त्यसमा उनीहरूलाई कुनै पनि इन्भल्भमेन्ट थिएन र हाम्रो सम्बन्ध ऐतिहासिक पारम्परिक सम्बन्धले भारतीयहरूसँग थियो, त्यसलाई चिनियाहरूले एक्सेप्ट गरेका थिए। खालि फरक के थियो भन्दाखेरि हाम्रो सुरक्षालाई तिमीहरू संवेदनशील हो, तिब्बतप्रतिको हाम्रो इन्ट्रेस्टमा तिमीहरू संवेदनशील हो भन्ने थियो। हिन्दुस्तानीले पनि त्यही हिसाबले ल्याएको थिए र हामीलाई चाहिँ नि जसरी हुन्छ माइक्रो म्यानेज गरेर र एउटा धेरै हिसाबले भन्यो भने त अब दिल्लीले भन्दा यहाँ यो लैनचौरको दरबारले चाहिँ नि हाम्रा नेताहरूलाई अझ पनि लुकी छिपी त जाँदैछन्, गरिरहेछन्। अनि उनीहरूले पनि खुलेआमसँग करोडौँ रुपियाँको प्रोजेक्ट, संसारमा हाम्रै मात्र मुलुक होला, लज्जास्पद इन्भेस्टरले गएर प्रोजेक्ट छान्छ, प्रोजेक्ट दिन्छ
त्यसको कतै रेकर्ड फेकर्ड हुँदैन है। अहिले मैले राष्ट्रवादको कुरा गर्दा त्यही भने राष्ट्रवादी भएदेखि त त्यो त रोक्थे होला नि। सीमाको विवाद यो लिपुधुराको भन्दा धेरै पहिलादेखि त्यो अन्नपूर्ण पोस्टमा निकालेको थियो। सरकारले बोलेन नि भूभागकै बारेमा। हाम्रो हराएको भूभाग के भयो भनेर त नखोज्ने नेताहरू विराजमान भएको ठाउँमा अब विदेशीहरूले चाहिँ के भन्दा चिनियालाई पनि घरमा जस्तै घरमा चाहिँ नि हामी घर झगडा मिलाउनको लागि छिमेकलाई डाक्न थालेपछि छिमेकको हस्तक्षेप त बढ्छ। एउटा छिमेक आएपछि अर्को छिमेकले त्यसले मात्र गर्ने मैले किन नगर्ने भन्ने हुन्छ। र जुन वातावरणमा हामी चाहिँ नि बिस्तारै छिमेकलाई सुम्पिँदै गरिरहेछौँ हाम्रो आन्तरिक म्यानेजमेन्टको एउटा छिमेकले गरिरहन्थ्यो, त्यसबाट चाहिँ नि त्यो पेरिफेरीबाट फुस्किन कोसिस हुन्थ्यो हाम्रो। अनि त्यो यो दोस्रो जनआन्दोलनपछि त्यो खस्किएको थियो। अब अहिले अर्को छिमेकलाई निम्ताउन थाल्यो। हामी चाहिँ नि स्वतन्त्र भएर आफ्नो अस्तित्व जोगाउने भन्दा पनि छिमेकलाई निम्ताउन थाल्यौँ। संसारमा कुनै पनि एम्बेसडरले सत्तारूढ दलको नेताहरूसँग गएर झगडा मिलाएको भने मैले अनुभव गरेको थिइनँ। पहिला हिन्दुस्तानीले गर्थे हामी कहाँ, किनभने हामी जान्थ्यौँ। अहिले हामी गए हो कि उनी आएकी हुन् छुट्याउन गाह्रो छ। मलाई सोध्नुहुन्छ भने म त हामी गएर लौ न तिमीले मिलाइदिनु पऱ्यो भने भएर उनीहरू आज जस्तो लाग्छ। मसँग प्रमाण छैन, दक्ष प्रमाण नभइकन बोल्नु हुँदैन। तर तिनी आएर चाहिँ नि त्यो हाम्रा नेताहरूको छोरीको उमेरको मान्छेले आएर यिनीहरूलाई सुदबुद्धि दिने अनि त्यहाँबाट मेलमिलाप गरेर 2-4 महिना थामथुम हुने अनि त्यसपछि फेरि कराउने जुन तरिकाले चलिरहेछ र जुन संस्थाहरूलाई भत्काएर अहिले यहाँले भने जस्तो भ्याकुम क्रिएट गरिरहेको छ, त्यो अवस्थामा सोच्दाखेरि त हामी त यमन हुन्छौँ कि भन्ने चाहिँ ठुलो भएछ। त्यो यो भएका जो एक्टर पोलिटिकल एक्टर भनेको मैले यी पोलिटिकल एक्टरहरूलाई नेपाली जनले वैकल्पिक नेताको रूपमा ग्रहण गर्ने त्यस्तो तत्कालीन सम्भावना अथवा उनीहरू त्यो ढङ्गले जनताका माझमा लोकप्रिय ढङ्गले प्रस्तुत हुन सक्ने स्थिति, लोकप्रिय भएर आउन सक्ने अवस्था चाहिँ छैन। छैन नि त नभनौँ होइन। त्यसैले एकबाट एक्सट्रिम भने नि हामी त्यो डरलाग्दो भयभाव स्थिति चाहिँ त्यो हो। अब अर्को राम्रो साइडबाट हेर्ने हो भनेदेखि यो फ्रान्समा त्यो माक्रोनको उदय जसरी भयो नि उनको पृष्ठभूमि राजनीति खास थिएन, केही एउटा साधारण मन्त्री भएको थियो। त्यो मान्छेले चाहिँ नि प्रेसिडेन्सियल क्यान्डिडेट भयो, जित्यो, त्यसपछि उसको पार्टी गठन भयो कि। त्यस्तै हामी कहाँ पनि अन्तभन्दा हामी कहाँ 2-3टा भिन्नता छ, हाम्रो मौलिकता छ। त्यो किन हामी कहाँ सज्जनहरू छन्। यो क्रिमिनलै अथवा ज्यादै नै स्वेच्छाचारी अथवा ज्यादै नै मनपरी गर्ने मान्छेहरूको सङ्ख्या त थोरै छ। बहुजन त अझै पनि हाम्रो सज्जन छन्। अनि त्यो सज्जनहरू भएको हुनाले राजनीतिमा पनि हेभी होलान्। जस्तो एमालेको पुरानो एमाले अथवा माओवादीको लोभ लाग्दा हो यिनीहरू त भन्ने नेताहरू थिए कि अवसर पाउँदा साथ कोही धुन गाएर बस्ने भए होइन, कोही चाहिँ नि पैसामा रमाउने भए र कोही चाहिँ नि बिचौलिया हुने भए। अब त्यस्तै काङ्ग्रेसका पनि एकदम गतिला नेताहरू थिए, तिनीहरू पनि धेरैले गुमाए। अहिलेसम्म मेरो हिसाबले, मेरो बायसनेस हुनसक्छ, अवसर पाएर अवसरलाई सदुपयोग गरेको त्यो एउटा गगन थापा देखाएको छु मैले। अब यसरी नाम भन्नु पनि हो होइन, उसको प्रचार गर्न खोजा होइन। ती बाहेक अरूले चाहिँ अवसरलाई यसले सदुपयोग गर्यो त भनेर सोच्ने हो भनेदेखि भेट्टाउने मान्छेहरूको अभाव छ। अब त्यही कारणले होला ऊ चाहिँ नि धेरै पपुलर भए देख्छु। अहिले सबैले नि विकल्पको नेता भन्न थालिसकेका छन्। र फेरि हाम्रो इतिहासलाई एकचोटि हेर्ने हो भनेदेखि कृपया भन्नुहोस् 25 वर्षपछि अथवा 25 देखि 40-45 वर्षको नेताहरूले चाहिँ यो मुलुक बनाएछन् है। भीमसेन थापादेखि सूर्यबहादुर थापा भन्नुहोस्, राजा महेन्द्रदेखि बिपी कोइराला भन्नुहोस्, त्यो उमेरको कालखण्डमा चाहिँ गराएको छ। 45 नागिसकेपछि अनि तिनैले पनि बिगार गरेका छन् मुलुकलाई, सफारेका छैनन्। हाम्रो त्यो व्यक्तिको हिसाबले हेर्ने हो भने, किनभने हामी व्यक्तिपरक राजनीतिमा हुनाले। त्यो मलाई अघि भने नि बायाँपट्टि चाहिँ नि यौमनको भएछ
भने दायाँपट्टि अर्को एक्सट्रिममा जाँदाखेरि यहीँकै नेताहरूले पनि अब त पुग्यो, अब भयो, किनभने अहिले यो जसलाई हामी दोस्रो तेस्रो टायरका नेता भन्छौँ नि, उनीहरूलाई त्यो बिचको लेयरले माथि आउन दिएको छैन। त्यो सबै उनीहरू आफै खोसेर लिन सक्ने अवस्थामा चाहिँ छैनन्। अवस्थामा छन्, हिम्मत गरेका छैनन्। मेरो सोचाइमा हिम्मत गरेका छैनन्। यदि उनीहरूले हिम्मत गर्ने हो भनेदेखि चाहिँ नि स्थिति फरक हुन्छ होला। किनभने आखिरमा हामी नेपालीहरू त्यस्तो त्यो भिरमा मुखमा मकै राखेर उमारेर खाने मान्छे, हामी त्यस्तो विधि निराशावादी छैनौँ। त्यसै यदि आशावादी हुने हो भने अझै पनि क्षमतावान मान्छेहरू छन्। हेर्नुहोस् न, अझै पनि एउटा अखबारमा हेरेको थिएँ, ट्विटरमा हेरेको थिएँ, एउटा नेपाली विद्यार्थीले चाहिँ नि बेलायतमा एउटा कम्पनीमा ठुलो इन्भेन्सन गरिछन्। यो युरोप अमेरिकाको टप युनिभर्सिटीमा पढ्ने नेपाली केटाकेटीहरू थुप्रो छन्। वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कमा काम गर्ने नेपालीहरू थुप्रो छन्। युएनमा त स्याचुरेट भइसकेका छन्। त्यसै हाम्रो क्षमता नभए होइन, त्यो क्षमता भएको प्रतिभाशाली मान्छेलाई अवसर हामीले खोज्ने गरेका छौँ दिनुको साटो। अनि त्यो संस्कार कुनै न कुनै दिनमा त थाक्ला। मौसेतुङले पनि नि अमेरिकामा बसेका चाइनिजहरूलाई बोलाएर अटम्म बनाउन लगाएको थिए। त्यो राजनीतिमा त्यो आकर्षण नै अलिकति क्षमतावान, योग्य, अलि बृहत, अलि दिमाग पनि अलि खुल्ला हृदयको त्यस्तो मानिसहरूको राजनीतिमा किन आगमन एकदम कमजोर अर्थात् उपस्थिति शून्य जस्तो किन यो? त्यो अस्ति एउटा यही आमाको क्रियामा बसेको बेलामा एकजना काङ्ग्रेस नेताले भन्नुभएको थियो, उहाँको छोरीले चाहिँ के भनिछन् भनेदेखि मेरो बराजु बाजेको नि बाउ पनि काङ्ग्रेस, बाजे पनि काङ्ग्रेस, अब तिमी पनि काङ्ग्रेस, ल भन म किन काङ्ग्रेस हुँ भनिन्। अनि त्यसको जवाब के भनेर भन्नुभयो कि उहाँले। अनि मैले के भने हाम्रो खलक काङ्ग्रेस त भयौँ, तर काङ्ग्रेसको आदर्शलाई मुलुकको वासीहरू बिचमा प्रचार गर्न सकेनौँ। त्यस कारण काङ्ग्रेसको आदर्शलाई प्रचार गर्नुभयो भने त भोलिको दिनको लागि रहेछ। अनि त्यो भोलिका मान्छेहरूले हाम्रो आदर्श त यो रहेछ, यसमा म पनि समर्पित हुँ भन्ने हुन्छ नि। कुनै पनि योग्य व्यक्तिको लागि दुईवटा अप्सन हुन्छ, यहीँ बसेर सङ्घर्ष गर्ने अथवा उसको क्षमता अनुसारको मान सम्मान जे हो पाउने। त्यो दुईटामा छुट्याउँदाखेरि त परिवार, हामी त विपन्न नै हो भने, जति सम्पन्न हुने पनि हामी त विपन्नै छौँ। आफ्नो परिवारको अब्लिगेसन इत्यादि आदि इत्यादि कारणले गर्दाखेरि किन यहाँ बस्ने त? यहाँ बसेर उसले के पाउँछ त? त्यो पाउने वातावरण चाहिँ त हामीले ढोका बन्द गरेका छौँ। हेर्नुहोस् न, यो अहिलेसम्म त्यही कारण पलायन हुने भयो। अब राजनीतिमा कसरी आउन्? विवेकशील ट्यालेन्टेड नेपाली युवाहरूले बनाएको पार्टी हो। त्यहाँ ट्यालेन्टेड मान्छेहरू पनि छन्, थिए पनि तिनले अवसर पाएको छैनन्। किन अवसर पाएको छैन भने तपाईँ हाम्रो मिम्नुमा भोटर लिस्टमा भोट दिने बेलामा हामीलाई चाहिँ नि काङ्ग्रेस र कम्युनिस्टै छन्। त्यसले दुःख पाएको थियो। हाम्रो सन्ततिलाई यिनले के गरे भन्ने भन्दा त्यो दुःख पाएको मान्छे दिउँ न त, त्यसैलाई भोट भनेर छाप मारिदिन्छौँ होइन। त्यो स्वार्थको, त्यो नागरिकको त्यो जीवन स्तर अथवा चेतनाको पनि त्यो हिसाबले पनि त्यस्तो त्यो रूपमा पनि रहेछ। त यो जुन घर झगडा छ नि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको, एकातर्फ घर झगडा, अर्कोतर्फ छिमेकीहरूसँगको असमझदारी र बडा अप्ठ्यारो अवस्था, भारतसँगको, अमेरिकाको एमसिसी यसैसँग जोडिएर आउँछ, चीनको सक्रियता देखा पर्छ यही घर झगडामा। जसरी चीनकी राजदूतको क्रियाशीलता देखियो, त्यो विषय चर्चाको शिखरमा छ। यो सबै हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? कृपया यो अलिकति फरक विषय के भन्छु भने नि, अस्ति दिक्क लागेर ट्विट पनि गरे हाम्रो प्रधानमन्त्रीलाई इतिहासले कसरी सम्झिन्छ भनेर। अनि त्यो परिप्रेक्ष्यमा सोच्दाखेरि के लाग्छ भने मलाई यो राजनीतिक भ्याकुम क्रिएट भएको थियो, जसको श्री गणेश गिरिजाप्रसाद कोइरालाले बहुमतको सरकारलाई अल्पमत पारेपछि सुरु भएको हो। त्यो भ्याकुममा चाहिँ नि नयाँ नयाँ
टेस्ट गऱ्यौँ हामी नेपालीले पनि नयाँ नयाँ व्यक्तिहरूलाई यसले ठिक गर्छ कि उसले ठिक गर्छ उसले ठिक गर्छ, त्यसैमा चाहिँ उहाँ पनि फुत्त निस्किनु भयो। अब त्यो भ्याकुमलाई चाहिँ नि उहाँले सदुपयोग गर्ने ठुलो अवसर थियो। त्यो अवसर एकपछि अर्को गरेर गुमाउँदै जानुभयो होइन। र अहिलेको अवस्थामा संसार कोभिडको महामारीमा पिल्सेको बेलामा नेपाली मान्छे यहाँ आएर ऊ बिरामी भएको इस्टाब्लिस भएपछि सरकार सुतेर बस्यो। कति बेलासम्म सुतेर बस्यो भन्दा जबसम्म यहाँ चाहिँ नि कोभिड फैलिएन। फैलेपछि के गर्यो भने त्यसलाई अवसरको रूपमा लियो। जनताप्रति जनता जोगाउने दायित्वलाई लिएन, उसले अवसर लियो। अवसर के को लागि भन्दाखेरि पैसा कमाउने अवसरमा प्रयोग गर्यो स्पष्टसँग। र अर्को कुरा के गर्यो भनेदेखि जनतालाई रोक्नको लागि लकडाउन डिक्लेयर गर्यो। न लकडाउनको औचित्य थियो त्यो बेलामा, न लकडाउन इफेक्टिभै थियो। हामी कहाँ जुन यो विगत 3 महिना 4 महिनादेखिको जुन सर्कस चलिरहेछ नि, त्यो हेर्दाखेरि हामी कहाँ लकडाउन भयो हो त? ठुलो प्रश्न गर्नुपर्छ। तपाईँ हामी घरमा लुकेर बस्यौँ, जागिरे मान्छेहरूलाई उही तलब चाहिँ नि भत्ता सुविधासहित घरमा बस्ने सुविधा पाए होइन। कसले पेलियो, कसले दुःख पायो भन्दा विद्यार्थीले दुःख पाछन्। त्यो रमा थियो होला नि पहिला छुट्टी भयो भनेर, तिनले पाछन्। तिनको स्कुलको भविष्य बर्बाद छ, उद्यमीहरूको बर्बाद छ। अब यो अवस्थामा सरकारले के गरेछ त होइन? के भइरहेछ जनताको लागि? कता के भयो? कुनै एउटा कुन अवसरमा चाहिँ सरकारले के गरिरहेछ? न यस्तो अवस्थामा पनि देशको हितभन्दा आफ्नो हितलाई बनाउने, आफ्नो कुर्सीलाई सुरक्षित राख्ने, अनि त्यहाँ षड्यन्त्रकारीहरूलाई तलाउनको लागि विभिन्न कहिले राष्ट्रवादको नारा लगाएको छ, कहिले विदेशी एम्बेसडर डाकेको छ, कहिले चाहिँ नि के अरे अर्को मुलुकको एम्बेसडरको ढोकामा लुकेर आफ्नो प्रतिनिधि पठाएको छ। तर सबै चिज यसो हेर्नुहोस् त, त्यो कुर्सी जोगाउनलाई बाहेक अरू के को लागि भएको छ त? र कुर्सी जोगिएपछि के भएको छ? त्यो रवान्डामा नि किगामा राष्ट्रपति भयो, तर त्यो किगामाले कुर्सी त जोगाइरहेछ, करप्ट पनि छ भन्छन्। मुलुक कहाँ पुगाइरहेछ त? केपी ओलीजीको पर्सनल्ली हेर्दा यो कुर्सी जोगिन्छ कि नेकपा विभाजनमै जान्छ कि या के हुन्छ? यो ठ्याक्कै यसको चाहिँ विषयको अलिक खिपेर भन्दा नेकपा विभाजनमा जानुपर्ने हो। धाँजा भएर विभाजनमा जानुपर्ने, जस्तो माओवादी पनि नि धाँजा भएर टुक्रिनु पर्ने हो। किनभने एउटा आदर्शलाई निश्चित दिशातिर लैजान नसक्नेहरूले एउटा आदर्श बोकेर लाँदा उकालोमा हिँड्या जस्तै त हो नि। एउटा ठाउँसम्म त पुग्न सक्छ, त्यसपछि उसको बुताले भ्याउँदैन अनि भारी बिसाएर अलिकति माथि जान्छ। त्यही अवस्थामा पुग्या हो। त्यसकारण अनि जुन एक किसिमको विवाह भयो नि माओवादी र एमालेको, त्यो विवाह त अननेचुरल थियो, अप्राकृतिक, अनावश्यक। र त्यसको चाहिँ एउटै उद्देश्य के थियो भने दुवैजनालाई त्यो कुर्सीको मोह थियो। यो मिल्यो भनेदेखि मैले कुर्सी पाउँछु, अर्कोलाई त्यसको कुर्सी पाएपछि त मेरो पालो आइहाल्छ। त्यो बाहेक त अरू केही उद्देश्य नै थिएन। त्यसैले त्यो कुर्सी नबाँडिएपछि त त्यो विभाजन त जानी नै भयो। र प्रधानमन्त्रीले गरेको चिज यसो हेर्ने हो भने त्यो कुर्सी जोगाउनको लागि उहाँ पार्टी विभाग गरिदिनु पनि तयार हुनुहुन्छ, जे गर्ने पनि तयार हुनुहुन्छ। जनताको धारणा जनभावनालाई अर्कोतिर डाइभर्ट गरेर कुर्सीमा आफू सुरक्षित हुन चाहनुहुन्छ। विभाजनमा अर्थात् फुटमा जाँदा उत्पन्न हुने प्रतिक्रिया, त्यसपछिको अवस्था र विभाजनमा गएन यही स्थितिमा रह्यो भने त्यसले ल्याउने आगामी दिनको परिणाम के हुने? हामी जनतालाई त यो राजनीतिज्ञले जनता र राजनीति बिचको जुन सम्बन्ध हुनुपर्ने नि त्यो सम्बन्ध त टुटाइदिइसकेका छन्। हामीलाई त बेलपाके हर्षण विस्मात हो। अलि दिन दुःख पाइएला, त्यसपछि अर्को शक्ति आउला, नयाँ शक्ति आउने तपाईँ सम्भावना देख्नुहुन्छ? जुन खालको अहिले परम्परागत जुन शक्ति छ, काङ्ग्रेस छ, अलि इतिहास बोकेको छ, कम्युनिस्टहरू उनीहरूको पनि 6 सालदेखिको निरन्तरता अलि आफूलाई
हाम्रो इतिहास धेरै पुरानो छ, हाम्रो कमजोर छैन जो भन्छन् नि, अरू तेस्रो खाले शक्ति विकल्प त्यस्तो देखिँदैन। म काङ्ग्रेसमा चाहिँ नि अब अधिवेशन भयो भनेदेखि नेतृत्व परिवर्तन हुन्छ भन्नेमा विश्वास छ। हुन्छ भन्नेमा विश्वास राख्छु। जसले आफूलाई दाबी गरिरहेछन् ती मानिसहरू पनि धेरै जो टेस्टेड र कतिपय सभा तीमध्ये अब त्यो शेखर कोइराला, उहाँको लायबिलिटी पनि एसेट पनि कोइराला फ्यामिली होला, तर जुन वेमा उहाँले लेख्ने पढ्ने बोल्ने गर्नुहुन्छ र जुन वेमा उहाँ चाहिँ नि मुलुकमा कार्यकर्ता र नागरिकसँग सम्बन्ध इस्टाब्लिस गर्न थालिरहनु भएको छ, त्यो हेर्दाखेरि उहाँले के गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। एउटा विकल्प काङ्ग्रेस चाहिँ विकल्पमा आउँछ कि जस्तो लाग्छ, काङ्ग्रेस फेरि रिफर्म हुन्छ कि जस्तो लाग्छ। प्रजातान्त्रिक दलमा चाहिँ एउटा ब्युटी के हो भन्दाखेरि त्यहाँ रिफर्मको सम्भावना हुन्छ। त्यहाँ चाहिँ यो प्यालेस रिभोल्युसन गरेर अथवा षड्यन्त्र गरेर हटाउने वर्नी गर्नु पर्दैन, त्यहाँ चाहिँ नि च्यालेन्ज गर्न सक्छन् मान्छेले। त्यस कारण शेखर कोइराला, गगन थापा जस्ता मान्छेहरू प्रिभेल हुन्छ कि भन्ने आशा देख्छु यदि काङ्ग्रेसको सम्मेलन भयो फागुनमा भनेदेखि। जनस्तरमा नेपाली काङ्ग्रेसीहरूलाई दुईटा भइरहेछ। एउटा के भन्दाखेरि हामी सत्ताबाट बाहिर भएपछि त मुलुक त भस्मै हुने रहेछ भन्ने त्यो चेतना पनि धेरैलाई भएको छ। र दोस्रोलाई त अवश्य पनि अब यिनले लुटे अब हाम्रो पालो त आउँछ भनेर बस्ने होला। अब तेस्रो धारमा जाऊँ न। तेस्रो धार भनेको कि व्यक्तिपरक भए रोहितजीको पार्टी अथवा के अरे केसीको पार्टी, पार्टी, उहाँ एकजना व्यक्ति त्यसको लागि चाहिँ नि गणेशले शिव पार्वतीलाई घुमे जस्तो घुम्नेको झुन्ड मात्रै भयो, उहाँहरू फैलिन सक्नु भएको छैन। यो विवेकशीलहरू आउन सक्थे, उहाँहरू पनि आन्तरिक झगडामै अड्के। र सबै राजनीतिक वृत्तको सबभन्दा ठुलो कमजोरी के हो भने तपाईँ हामी जनतालाई भोलिको दिन के हुन्छ भन्ने कार्यक्रम दिन सकेका छैन। भोलि चाहिँ नि म के गर्छु भनेर भन्न सकेका छैन। त्यसले गर्दा मान्छे आकर्षित हुन सकेन, आकर्षित हुने अवस्था भएन नि। अनि नेपालको जुन आन्तरिक राजनीतिक अवस्था जुन छ, नेपाली जन दुखी छन्, क्षमता प्रदर्शन नेतृत्व पङ्क्तिले देखाउन सकेन, राजपाठमा ख्यालठट्टा भएको छ, सबै छँदैछ। यहाँ यो बाह्य राजनीतिक चलखेल र बाह्य तागतको कुरा फेरि बारम्बार आउने गर्छ। भारत र नेपाल बीचको सम्बन्ध बिग्रेको छ, यसले ल्याउने परिणाम चीनको क्रियाशीलताको विषय, त्यसपछि सतर्क भएको दक्षिण, पश्चिमाहरू अझ सचेत भएको, चीन फेरि एमसीसीसँगै थप सचेत भएको कुरा, सतर्क भएको कुरा आउँछ। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? यसरी सोचौँ न। पहिला बेलायतीहरूले हाम्रो मुलुक रियुनाइटेड भएपछि भनौँ न, त्योभन्दा अगाडिको त हामीलाई पनि धेरै थाहा छैन। त्यो भएपछि बेलायतीहरूको व्यापारिक इन्ट्रेस्ट मात्रै थियो। अनि उनीहरूले हाम्रो डाँडा पाखाबाट पाउने चिज भने पानी र मान्छे, किनभने हिन्दुस्तानमा थोरैले शासन गरे हुनाले त्यो असंलग्न मान्छेहरूलाई ल्याएर चाहिँ नि त्यहाँ कुटपिट गराउन सकिने भयो हुनाले मान्छेप्रति उनीहरूको धारणा भयो। त्यो अस्ति एकजना यो जलस्रोतमा काम गर्ने पत्रकारले के भन्नुभएको थियो भनेदेखि त्यो 1924मा चन्द्रशमशेरले शारदा नगर बनाउँदाखेरि जुन सन्धि गरेका छन् नि, त्यति राम्रो नेपाललाई फलिफाप हुने सन्धि पछि कहिले पनि भएन। त्यो सन्धिलाई चन्द्रशमशेरले 4 वर्ष लगाएर कुर्या थियो होइन। अब त्यस्तै चिनियाहरू अशक्त थिए। भारतीयहरूले आफूले त्यो हामीलाई गिजालेर, छिमेकीले त जहिले पनि अर्को छिमेकी आफ्नो छिमेकी कमजोर भयो भनेदेखि त्यसमा आफ्नो प्रभुत्व जमाउन सक्छु भनेर सोच्नेलाई अन्यथा नलिउँ, स्वाभाविक भयो। उनीहरूको अन्यथा नलिउँ। तर हामी आफूले के गर्यौँ भन्ने कुरा हुन्छ नि। त्यो स्विजरल्यान्ड हेर्नुहोस् न, कति सानो मुलुक छ। 3 थरीका मान्छे छन्, जर्मन, फ्रेन्च र इटालियन। ती 4वटा मुलुकले घेराएको छ। अस्ट्रिया त एक किसिमले जर्मनै भयो, तर त्यो स्विसहरूलाई नि न फ्रेन्चलाई जर्मनले शङ्का गर्छ, न जर्मनले इटालियनलाई शङ्का गर्छ, न इटालियनले फ्रेन्च अथवा जर्मनलाई शङ्का गर्छ। फ्रान्स र इटाली मिले जर्मनसँग लडाइँ गरे, जर्मन र इटाली मिले फ्रान्ससँग लडाइँ गरे। स्विजरल्यान्ड त कसैले चलाएन नि। आफू सक्षम भयो,
आफ्नो क्षमतावान भयो भने त अर्काले थिचोमिचो गर्न सक्दैन नि। हामी त आफै बोलाउँछौँ अनि त्यसपछि आए भनेर गीत गाउँछौँ। हाम्रो त स्थिति त्यो भयो नि, त्यसैले फरक भयो। अब म अलिकति फेरि यसैमा नेपाल र भारत बीच पत्राचार पनि हुन नसक्ने बन्द बोलचाल यस्तो स्थितिमा खास गरी राजनीतिक वृत्तका शासकहरू बीचको अवस्था त्यस्तो छ। जनता तहमा सायद सम्बन्ध बिग्रन कठिन छ, किनभने हाम्रो परम्परागत अलिकति धार्मिक सांस्कृतिक सबै हिसाबले पनि छ। अयोध्याको विषय पनि जोडियो, सीमाको विषय अलग छँदैछ। अनि यो एकपछि अर्को जुन घटनाक्रम बढ्दो छ, भारतीयहरू अलि आक्रामक आम सञ्चार माध्यमबाट हेर्दाखेरि त्यो ए ग्रेडको नेतृत्व पङ्क्ति त्यति बोलेको छैन नेपाल सवालमा। तर के बुझ्न सकिन्छ भने नबोली तल आउन सकिन्छ भने उसले चाल्ने भोलिका जो कदमहरू हुन सक्छन्, विगतको हेर्दाखेरि नेपाल र भारत बीच असमझदारी बढ्दा, सम्बन्ध बिग्रदा, उथलपुथल भएको इतिहासलाई सम्झँदै यसले ल्याउने परिणाम कहाँ प्रवेश गर्न सक्छ? हामी जनताले दुःख पाउने हो। यो के अरे अफ्रिकामा भन्छन् दुईटा हात्ती जुध्यो भनेदेखि घाँस चाहिने दुःख पाउँछ भने जस्तै इन्डियनहरूको अहिलेको हेर्दाखेरि, भारतीयहरूको हेर्दा उनीहरूको नेतृत्व पङ्क्ति चाहिँ नि भाडमे जाए जे होस् आखिर यिनीहरू हाम्रो शरणमा आइहाल्छन् भनेर चुप लागेर देखिन्छ। पत्रकारहरूलाई त समाचार त चाहियो नि, त्यस कारण उनीहरूले प्रसारण गर्नु त्यो अस्वाभाविक जस्तो लाग्दैन मलाई। तिनले गाली गरे भनेर पनि मलाई त चित्त पनि दुख्दैन। मेरो मुलुकको प्रधानमन्त्रीलाई भारतीय अखबारले गाली गर्दा, भारतीय टेलिभिजनले गाली गर्यो भन्दाखेरि दिक्क लाग्छ। तर त्यसमा चित्त दुखाउनु पर्ने कारण लाग्दैन, किनभने हामी पनि मुगा परेर त्यहाँ धेरै त्यसलाई गाली गरिरहेको हुन्छौँ। त्यस कारण त्यसलाई त म इस्यु बनाउँदिनँ होइन। र जहाँसम्म यहाँले बडो राम्रोसँग भन्नुभयो नि, जनता बीचको सम्बन्ध छ नि, भारत नेपाल बीचको सम्बन्ध, त्यो चाहिँ नि एउटा कुनै नेताले बिगारेर सपारेर सप्रिने बिग्रिनेवाला छैन। जो त्यो नेता एउटा होइन 10वटा 20वटा नेताहरू किन नहुन्, छैन। उनीहरूले के लाभ लिन्छन्, उनीहरूलाई के हानि हुन्छ त्यो उनीहरू नै जानुन्। तर हामीलाई चाहिँ उनीहरूलाई पाठ सिकाउँदाखेरि हामीले दुःख पाउँछौँ। जस्तो संविधानको बेलामा हामीलाई 6 महिनासम्म दुःख पायौँ, धनीलाई त दुःख भएन। 400-600 रुपियाँ लिटरमा पनि पेट्रोल त आइरहेको थियो, भारतीय सामान आइरहेको थियो, बजार चलिरहेको थियो होइन। धनी पैसा उनलाई त होइन, तर हामी जनसाधारण जोसँग छैन, हामी पर्दछौँ, तिनलाई चाहिँ नि दुःख दिने मेलो हो यो। अब म दुईटा विषय उठान गर्छु। अयोध्याको विषय प्रधानमन्त्रीले उठान गर्नुभयो, अनि वामदेव र झलनाथ खनालको विषयलाई मैले कोट गरेँ। माधव नेपालजीहरू प्रचण्डजीहरू कुरा गर्दा यो जुन नक्सा जारी भयो, प्रारम्भमा प्रधानमन्त्री केपी शर्मा ओली नक्सा जारी गर्ने पक्षमा हुनुहुन्थेन। कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा हाम्रो दबाबमा मात्रै उहाँ बाध्य हुनुभएको हो है भन्ने एउटा। दोस्रो, यहाँले पनि सिलसिलामा भन्नुभयो, यो उहाँ राष्ट्रवादको नारा उछालेर अर्थात् लगाएर निरन्तर आफ्नो सत्ता र आफ्नो कमजोरीलाई ढाकछोप गर्ने, यसैलाई उपयोग गरेर निरन्तर सत्तामा रहिरहन चाहनुहुन्छ जो भन्नुभयो। यो यावत हेर्दाखेरि यसले ल्याउने परिणाम उप चाहिँ तपाईँ के ठान्नुहुन्छ? यो जस्तो एकचोटि त्यो नक्साप्रति जाऊँ न। यहाँको र मेरो साँधमा चाहिँ नि के भयो भन्दाखेरि यो मेरो भूभाग भन्ने हामीलाई थियो, तर हामीले क्लेम गरेको थियौँ तपाईँको साँझमा तपाईँले पर्खाल बनाउनु भएको छ, त्यहाँभित्र मेरो जग्गा परेको छ भन्ने मलाई थाहा छ, तर मैले क्लेम गरेको थिइनँ। एउटा कारण, दुईवटा कारण, के कारणले गर्दा। र त्यो 1997देखि त सुरु भयो नि, यो हाम्रो भाग चाहिँ तिमीहरूले मिट्या छ, तिमीहरूले दिनुपर्छ भनेर भनेको अर्थ यहाँको पर्खालभित्र भएको जग्गा चाहिँ मेरो हो है भनेर मैले क्लेम गरेँ। त्यसको लागि मैले नक्सा बनाएँ र बनाएर के भन्यो भनेदेखि यो जग्गा चाहिँ मेरो है भण्डारीज्यू यहाँले दिनु पर्यो भने।
अब त्यो दिन पर्यो भन्ने चिजलाई चाहिँ हामीले राष्ट्रवादी बन्नको लागि यही कुर्सीको लागि हो हामीले चाहिँ बडो बहुप्रचार गऱ्यौँ। त्यो फिर्ता लिनलाई चाहिँ कोसिस गरेका छैनौँ। नक्सालाई बनाउने नै ठुलो चिज भयो। तपाईँ छिमेकले के गर्नुहुन्छ? मेरो लालपूर्जामा भएको जग्गा यहाँ कहाँ परिसकेको छ भनेर भयो भने पनि तपाईँले के भन्नुहुन्छ? मैले भुक्चलन गरिरहेको छु, 50-60 वर्ष भइसक्यो, त्यसैले त्यो कराओस् न भनेर तपाईँ चुप लाग्नुहुन्छ। र मेरो औचित्य पनि तपाईँले देख्नु भएको छ। त्यही भारतीय मिडियाले, कति भारतीय मिडियाले के भन्यो भने इन्डियनहरूले सिकाएर प्रधानमन्त्रीले नक्सा निकाले, किनभने कुर्सी जोगाउनको लागि जुन षड्यन्त्र भइरहेछ त्यसबाट जोगाउनको लागि। अब त्यो एउटा पाटो सकियो। त्यसपछि एमसिसीको पाटो आयो होइन। अब एमसिसीकोमा पनि एमसिसीको बारेमा पनि सिम्पल लजिक छ। हामी वैदेशिक सहयोगमा विकास गर्ने कि नगर्ने, हाम्रो विकासको आकांक्षा वैदेशिक सहयोग जरुरत छ कि छैन भन्नको लागि पहिलो क्वेसन। दोस्रो कुरो, हामी भारत र चीनको सहयोगले मात्र विकास गर्ने कि हामीलाई तेस्रो देशको पनि सहयोग चाहिन्छ। अब यदि हामीलाई वैदेशिक सहयोग आवश्यक छ, अनिवार्य छ र देखि सरकारसँग भएको पैसा कसरी खर्च गरिरहेछौँ भन्ने त्यो दृष्टिले हेरेर सोच्ने हो भनेदेखि एमसिसी जस्ता आयोजना हामीलाई नभई हुँदैन, किनभने हाम्रो आफ्नो बुता छैन। अर्काले दिने चिजमा उसले पनि सबैलाई हेरेर दिने हो, सबैलाई हेरेर गर्ने हो। कुनै पवित्र दृष्टिले अमेरिकन ट्याक्स पेयरको पैसा नेपालीलाई उन्नति गरून् भनेर दिलदारसँग दिने अमेरिकन कोही छ जस्तो मलाई लाग्दैन। ठीक। अनि दोस्रो कुरा, जहाँसम्म सन्धिहरूको बारेमा अमेरिकन सेना आउने के आउने भन्ने विभिन्न चर्चाहरू छ नि। अब त्यसैमा सोचौँ न, त्यो रवि भवनमा युएसएआइडी मात्रै थियो, त्यहाँ हवाईजहाज ल्यान्ड गर्थ्यो। टिबेटियनहरूलाई त्यहाँबाट सेकेन्ड वर्ल्ड वारको बन्दुकहरू सप्लाई गरेको थियो, हतियारहरू सप्लाई गरेको थियो होइन। त्यो हतियार लिनको लागि हाम्रो सेना परिचालन गर्नु पर्यो, अन्तर्गत हो है, दबाउनको लागि। हामीलाई सोधेर त गरेको थिएन। अहिले जतिसुकै राष्ट्रवादी भने पनि जेसुकै भने पनि म जतिसुकै राजाहरूलाई मन पराउँ, म राजा वीरेन्द्र र राजा महेन्द्रले अमेरिकनलाई यहाँ तिमीहरू राख है, म चिनियाहरूलाई तलाउँछु, तिमीले टिबेटियनलाई चाहिँ नि गोरिल्ला वारफेयर ट्रेनिङ देऊ भनेर भनेका थिएनन्। तर आए, बसे, गरे। भारतीयले पनि त्यो विभिन्न संदिग्ध व्यक्तिहरूलाई आए, मारे, गए। चिनियाले यहाँ आएर त्यो नेटवर्किङहरू चलाए, अवैध धन्दा गरे, ब्याङ्कको स्क्यामहरू बनाए। हामीले सुरु दिएछौँ। अब त्यो देख्ने हो भनेदेखि त चिनियाले चाहिँ नि यहाँ कतिको विक रहेछ यो हाम्रो ब्याङ्किङ सिस्टम, हाम्रो इलेक्ट्रोनिक सिस्टमहरू चाहिँ नि कतिको रहेछ, सुरक्षित रहेछ भनेर टेस्ट गर्न मान्छे पठाएको कि जस्तो देखिन्छ। 18 जनालाई समात्या मान्छेहरूलाई सजिलोसँग हवाईजहाजमा हालेर पठाइदिउँ हामीले, कुनै न ट्रिटी छ न केही छ। भन्ने मतलब के भने शक्तिशाली मुलुकले निर्दो मुलुकमा संसारभरि गर्छ। बिन लादेनलाई मार्नलाई अमेरिकनले पाकिस्तानीहरूलाई सोधेर, त्यसै त्यो सबै अफवाह हो, बेकारका कुरा हुन्। मुख्य कुरा चाहिँ के हो भने हामीलाई वैदेशिक सहयोग चाहियो कि चाहिएन, र अब खालि चीन र भारतको सहयोगले मात्रै हामी डेभलप गर्न सक्छ कि सक्दैनौँ, अथवा हाम्रै आन्तरिक स्रोतले गर्न सक्छ कि सक्दैन, त्यसैमा नै केन्द्रित हो कि जस्तो लाग्छ। तर त्यही कुर्सीको लागि उहाँलाई पतन पार्ने एउटा उपाय एमसिसी उहाँलाई चाहिएको छ। त्यस कारणले उहाँका विरोधीहरूले एमसिसीलाई इस्यु बनाएका छन्। जसरी अब अहिले उहाँले आखिरी हतियार चाहिँ नि अयोध्या बनाउनु भयो होइन। कतिले यो के उपज हो, औषधिको उपज हो कि पनि भन्छन् है। मलाई त त्यस्तो लाग्छ के जान कुनै योजना सही जनतालाई राष्ट्रवादी बन्नको लागि त अब लिपुदुरा अलिक पुरानो भयो होइन। अब यत्रो काण्ड भएको छ, सेना शुद्ध मुस्या छ, अरबौँको घोटालाहरू भएको छन्, त्यसमा जनता उफ्रेला भन्ने त्रास छ। अर्कोतिर त्यो मेच तानै गरिरहेछन् भनेपछि होइन म त जननायक हुँ भन्नको लागि गरे एउटा रणनैतिक कार्य जस्तो मात्रै लाग्छ। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। कुनै तपाईँले कुनै यसो हुन्छ नि क्षितिजमा भन्छ नि तत्काल केही त्यस्तो सम्भावना देख्नुहुन्छ? मैले राजनीतिक हिसाबले भन्दैछु, यथास्थितिमा नचल्ने विकल्पका लागि जो देखिएका मानिस अनुहार तस्बिर सारा जे छ ती पनि कुनै भरोसायोग्य यसले गरिहाल्न सक्ला कि भन्ने तत्काल त्यस्तो पनि नदेखिया हुनाले
कुनै अन्यथा कदम या त्यस्तो अवस्थामा मुलुक प्रवेश गर्न सक्ने केही छनक सम्भावना केही देख्नुहुन्छ तपाईँ? 50-50 एउटा चाहिँ नि विद्रोह हुन्छ भन्ने कुरामा मलाई बढी विश्वास बढ्न थालेको छ। किनभने विद्रोह हुन्छ भन्ने व्यापारीहरू, हामी उद्यमीहरू भएनौँ, उद्योगीहरू भएनौँ, व्यापारी हो। अहिले व्यापारीहरू 3 थरीका व्यापारीहरू छन्। एक थरी पुराना ट्रेडिसनल व्यापारी, तिनीहरूसँग अलिअलि पैसा छ, लिक्विड एसेट छ। अर्का बिचौलियाहरू, एकदम ठुलो धनी भएका, तिनीहरूसँग पैसा छैन, तिनीहरूले जम्मै इन्भेस्टमेन्ट गरे। अब अनि तेस्रो भनेको चाहिँ नि त्यो दुईटा बिचको मान्छेहरू, पुराना व्यापारी तर नयाँसँग संलग्न भएर व्यापार गरेर, तिनीहरूसँग नि पैसा छैन भन्दा इन्भेस्टमेन्ट गर्न, अहिले ब्याङ्कमा पैसा जम्मा भयो भन्छौँ नि, इन्भेस्टमेन्ट गर्ने ठाउँ छैन, अनइम्प्लोइमेन्ट बढ्या छ। यो माओवादीहरू जसरी आथे नि, त्यो प्रचण्डले प्लान गरेर एकदम 20,000को सेना बनाएर च्यालेन्ज गर्छन् भन्नको लागि गर्लान् भनेर सायद प्रचण्ड बाबुरामले सोचेका थिएनन्। त्यस्तै अवस्थामा हामी प्रवेश गर्दैछौँ। त्यसैले भने 50-50। अनि अर्कोतिर चाहिँ नि हामीले भोगिसक्यौँ, 10 वर्षको जनयुद्ध भोगिसक्यौँ र त्यसपछि उहाँहरू शासनमा आएर के गर्नुभयो त्यो देखिसक्या हुनाले र यहाँले सुरुमा भन्नुभएको थियो नि, हामी अन्तर्गत त स्वतन्त्रवाला छौँ नि, हामी लोकतान्त्रिक छौँ नि, त्यसले गर्दा हामी आफैले पनि खोज्छौँ होला। अथवा यो युवा समूहहरू जुन अब मार्केटमा आइरहेछन्, अनइम्प्लोइड भइरहेछन्, पार्टीको झन्डा नबोकिकन राष्ट्रिय झन्डा बोकेर हिँड्न थालेका छन्, अनि तिनीहरूबाट चाहिँ नि नयाँ आउँछ कि भन्नेमा मलाई ठुलो विश्वास छ। त्यसमा व्यवस्थाको पनि स्थिति उप चाहिँ के? व्यवस्था त भाडमे जाए हुन्छ होला है। अब यही संविधानकै परिधिमा होस् भन्ने मेरो कामना छ। यही संविधान, अर्को संविधान हामीलाई चाहिँदैन, कति संविधानमा अल्झिने, यही व्यवस्था होस्, संघीयता पनि होस्, सबै चिज होस्, तर सुशासनको लागि, सुशासनको निमित्त मोरी हत्या गर्ने एउटा जेनेरेसन चाहिँ नि आइरहेछ र त्यो प्रिभेल गर्छ भन्नेमा मलाई विश्वास छ। हस्, धन्यवाद छ यहाँ मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद सिजापति, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।